नेपालमा कि मलाई शेरबहादुर देउवाको विरोध गर्न मन छैन, तर शेरबहादुर देउवा काठमाडौँ आउँदा एउटा बाख्रो बेचेर तिनका बाउले काठमाडौँ पठाएको त्यो सम्पत्ति कहाँबाट आयो हामीले प्रश्न गर्नु पर्दैन? प्रश्न गर्ने हिम्मत गर्नुस्। त्यो सदनमा गएर प्रधानमन्त्री, अर्थमन्त्री र त्यहाँका कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता गर्नेलाई त्यही कठालो समाउँछ र तपाईलाई देखाउँछ यो गद्दार हो, यो राष्ट्रघाती हो, यो देशद्रोही हो, यो देश बेच्दैछ, देशको सिमाना बेच्दैछ, सदनमा तपाईको मतको दुरुपयोग गर्दैछ। म तपाई त्यसलाई त्यही ठाउँमा समाएर तपाईको अगाडि देखाइदिन सक्छु। यो ल्याकत राख्छ तपाईको यो सांसदले जुन तपाई बनाउँदै हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 2 बाट म पुण्य प्रसाद प्रसाईले आमा चुनाव चिन्ह लिएर, काखमा बालक बोकेको आमा चुनाव चिन्ह लिएर उम्मेदवारी दिएको छु प्रतिनिधि सभाको लागि। किनभने अब त्यो प्रतिनिधि सभामा त्यहाँको अखडामा एउटा खेल्ने मान्छे, एकै मान्छे, यस्ता खेलाडीहरू जो तिनीहरूसँग अखडामा गएर भिड्न सकुन्, जसले यो देशलाई लुट्नमा रात दिन आफ्नो खर्च गरिरहेका छन्। तिनीहरूलाई चुनौती दिन सक्ने केही मान्छे अब हामीले त्यहाँ पठाउनु छ। त्यो मध्येको देशभरि स्वतन्त्र आवाजहरू जुन गुन्जिरहेका छन्, यिनै स्वतन्त्र आवाजहरू त्यो अखाडामा भिड्ने छन्। र एउटा यो स्वतन्त्र आवाज पुण्य प्रसाद प्रसाईको यो मेरो मात्र आवाज होइन, यो तपाईँ हरेक यहाँका नागरिकहरूको, यो देशका नागरिकहरूको, यो देशका भोका नाङ्गा नागरिकहरूको, यो देशका आवासविहीन नागरिकहरूको, यो देशका सिटामल नपाएर मरिरहेका नागरिकहरूको, यो देशका एउटा राम्रोसँगले कुलोसम्म नभएर एउटा ढलको व्यवस्थापन गराएर पुरा गाउँ गनाइरहेका ती नागरिकहरूको, अनि धारामा टुट्टीमा पानी नआएका ती नागरिकहरूको आवाज हो यो पुण्य प्रसाई। यो तपाईको आवाज हो, तपाईभित्रको ज्वालामुखी, त्यो ज्वालामुखी बोल्न आएको हुँ म। र यो ज्वालामुखीलाई त्यो सदनमा लगेर विस्फोट गर्न दिनुहोस्। यो ज्वालामुखी जब त्यहाँ विस्फोट हुन्छ अनि मात्र यो देशमा, यो देशको बङ्गो रेखा, यो देशको भ्रष्ट रेखा, यो देशको षड्यन्त्रकारीहरूको रेखा त्यहाँ हामी सिधा गर्न सक्छौँ। म तपाईलाई विश्वास दिलाउन चाहन्छु। हामीसँग के नीति छ, के कुरा छ त्यस्तो जो यिनीहरूभन्दा अलग छ र हामी गर्न सक्छौँ जुन यिनीहरूले गरेनन्, त्यो पनि म यहाँ बताउन चाहन्छु। योभन्दा अगाडि सम्झिनुहोस्, एकपटक 5 वर्ष अगाडिको कुरा सम्झिनुहोस्। 5 वर्ष अगाडि यिनै हातहरूले तपाईले प्रचण्डलाई, माधव नेपाललाई र केपी ओलीलाई यिनै हातहरूले भोट हालेर 2/3 बहुमत दिएको हो कि होइन? यिनीहरूले के भनेर त्यो बेला भोट मागेका थिए? यिनीहरूले भोट मागेका थिए हाम्रो देशमा स्थिर सरकार भएन। यदि यो देशमा स्थिर सरकार भयो भने, स्थिर सरकार भयो, 2/3 बहुमतको सरकार भयो भने हामी गरेर देखाउन सक्छौँ भनेर यिनीहरूले हामीलाई भनेको हो कि होइन? राष्ट्रवादको कुरा गरेर, हामीलाई छुच्चे नक्सा देखाएर, भारतसँग पौठेचोरी खेलेर हामीलाई राष्ट्रवादीको भावना उमालेर यिनीहरूले भोट पाएको हो कि होइन? अब यसपालि भोट दिने बेलामा तपाईले सम्झिनु पर्दैन त्यो पानी जहाज कहाँ गयो भनेर सोध्नुपर्छ कि पर्दैन? अहिले सोध्न जरुरी छ कि छैन? मलाई साथीहरू भन्ने गर्नुहुन्छ विरोध गर्नु हुँदैन। यो विरोध होइन, यो ऐना देखाएको हो। हामीले पहिला कसलाई भोट दिउँ, यसपालि कसलाई भोट दिने हो त्यो देखाउनु पर्छ कि पर्दैन? हामीले थाहा पाउनु पर्छ कि पर्दैन? यसपालि पनि केपी ओलीलाई चुन्नुहुन्छ भने, यसपालि पनि प्रचण्डलाई छान्नुहुन्छ भने, यसपालि पनि माधव नेपाललाई छान्नुहुन्छ भने यी 3 जना यो देशका राष्ट्रिय समस्या हुन्। तपाईहरूलाई म भन्न चाहन्छु, यसपालि त्यो हाम्रो 2/3 बहुमतको अपमान गरेर, पार्टी फुटाएर, यिनीहरूले जुङ्गाको लडाइँ लडेर सत्तामा प्रधानमन्त्री हुनको लागि
तेरो कुर्सी ठुलो मेरो कुर्सी किन सानो भनेर मलाई किन पालो पुर्याइनस् प्रधानमन्त्री हुनलाई भनेर 5 वर्ष हाम्रो खेरा गएको छ। त्यो 5 वर्षको अहिले हिसाब किताब खोज्ने बेलामा तिनकै प्यादालाई यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट तपाईँ जिताउन चाहनुहुन्छ। तिनकै प्यादा रोल्पाबाट भ्रमण गर्न आएकी तिनकी प्यादालाई यहाँ जिताउन चाहनुहुन्छ भने तपाईँ र हामी तुइएका हौँ। हामी मान्छे होइनौँ, हामी अन्न खाने होइनौँ, हामी मान्छे हुन लायक होइनौँ। किनभने प्रश्न नसोधिकन पुरानो हिसाब किताब नगरिकन फेरि पनि भोट हालिन्छ भने हामी भोट हाल्न जान्दैनौँ। हामी अँध्यारोमा, हामी निद्रामा, हामी बेहोसीमा भोट हालिरहेका छौँ। अब यसपालि यी 3टा राष्ट्रिय समस्यालाई 20 सिट त्यो बढी हुन्छ 10 सिटमा खुम्च्याउनुहोस्। यिनलाई 10 सिटमा खुम्च्याएर पुण्य प्रसाई मात्र होइन, रमेश करेल मात्र होइन, यस्ता आवाजहरू यो आमा बाबुहरू देशभरि घुमिरहेका छन्, बोलिरहेका छन्। अरू स्वतन्त्र आवाजहरूलाई पनि चिन्नुहोस्। ती स्वतन्त्र आवाजहरू जो सधैँ तपाईको लागि यो देशको लागि लडेका थिए, ती आवाजहरूलाई यसपालि सदनमा पुर्याउनुहोस्। अनि मात्र यो देशका यी पुराना पार्टीहरू सुध्रिन सक्छन्। नत्र विचार गर्नुहोस्, फेरि पनि यो विचार गर्न सकिएन। यही गलत काम हामीले बारम्बार गर्यौँ, बेहोसीमा भोट हालेर बसिरह्यौँ भने हामी सिद्धिन्छौँ, यो देश सिद्धिन्छ। अहिले यिनीहरूका घोषणा पत्र तपाईँ हेर्नुहोस्। यी पुराना पार्टीका घोषणा पत्र, यिनीहरूले लेखेका संविधान नराम्रो केही पनि छैन। तर यिनीहरूका घोषणा पत्रलाई यसपालि टोयलेट पेपर बनाउनुहोस्। काम लाग्दैन भने एउटा यो बिरुवाको तल गाडी दिनुहोस्, मल हुन्छ। किनभने यी दलालहरूले मल ल्याउँछु भनेर यो देशमा ढाँटिरहेका छन्। यिनका घोषणा पत्र एउटा बिरुवाको तल गाडेर त्यसैले मल बनाउनु पर्छ। त्यो घोषणा पत्रले निकास दिँदैन, त्यो घोषणा पत्रले द्वन्द्व निम्त्याउँछ। त्यसकारण यिनीहरूका घोषणा पत्रको आधारमा भोट दिने होइन। अगाडि के गरिस् भनेर सोध्ने बेला हो यो। तपाईको घर ढोका अगाडि जुन यिनीहरूको उम्मेदवार आउँछ सम्भवतः ठुलो ग्याङ लिएर आउँछ। हामी जस्तो यो चोकमा उभिएर स्वतन्त्र आवाज दिन सक्ने यिनीहरूको ताकत छैन, यिनीहरूको ल्याकत छैन। किनभने यिनीहरूलाई डर छ। यिनीहरूले आफ्ना अपराधहरू कसैले भन्देला, बोलिदेला, यिनीहरूलाई डर छ र ग्याङ लिएर हिँड्छन्, भाडाका ग्याङ लिएर हिँड्छन्। झोले उपभोक्ता समिति बनाएर बाटो नबनाउने, बाटाको पैसा खाने त्यही ग्याङ यिनीहरूको पछाडि लागेको हुन्छ। यिनीहरूको त्यो ग्याङलाई हेरेर तपाईँ यसपालि भोट नहाल्नुहोस्। एउटा सिंगल हिँडिरहेका यी स्वतन्त्र आवाजहरू यो देशको आवाज बोलिरहेका छन्। यी आवाजहरूको खोजी गर्नुहोस्, चिन्नुहोस्। यो 7 दिनभित्रमा, यो 10 दिनभित्रमा तपाईलाई भोट हाल्ने उम्मेदवार तपाईले छान्न सक्नु भएन भने तपाईँ जतिसुकै कर्म गर्नुहोस्, तपाईको भाग्य यहाँ तपाईले व्यापार गरेर, तपाईले दुःख गरेर बन्नेवाला छैन। किनभने तपाईको गोजीको पैसा एक चोर्ने विधि, एक लुट्ने विधि यिनीहरूले बनाइसकेका छन्। यो बुझ्न जरुरी छ। हामी किन यो देशमा जति दुःख गरे पनि पैसा कमाउन सक्दैनौँ, यो म तपाईलाई बताउँछु। तपाईले दुःख गर्नुहुन्छ तर तपाईलाई सधैँ खानको समस्या हुन्छ, छोराछोरी पढाउन समस्या हुन्छ। एउटा अलि ठुलो रोग लाग्यो भने म त मरिहाल्छु कि मेरो बुबालाई, मेरो बच्चालाई बचाउन सक्दिन कि भन्ने सधैँ तपाईलाई किन चिन्ता लागिरहन्छ। जति कठोर मेहनत गरे पनि किन तपाईँ सुरक्षित तरिकाले म सुरक्षित छु भनेर आर्थिक रूपमा स्वतन्त्र भएर तपाईँ हिँडडुल गर्न सक्नुहुन्न। कारण छ, यसको कारण छ। यसको कारण भनेको यो ओपननेस, यो ग्लोबलाइजेसन हो। तपाईले यो थाहा पाउनु भएन। अमेरिकाले, पश्चिमाहरूले हामीलाई जबरजस्ती लादेको यो ओपननेस तपाईलाई मीठा कुराहरू जस्तो लाग्छ,
तर यो ओपेननेसले, यो छाडा खुलापनले हामीलाई ध्वस्त बनाएको छ। त्यो कसरी ध्वस्त बनाएको छ एकपटक तपाईले थाहा पाउन जरुरी छ। यो थाहा पाउन सकिएन भने हामी सधैँ यसरी नै गुलाम बन्छौँ। हामीलाई यिनीहरूको भरिया, यिनीहरूको उपभोक्ता, यिनीहरूको काम गर्ने हामी नोकर। हाम्रा यहाँका उद्योग बेचेर हाम्रा छोराछोरीहरू किन विदेशमा नोकर बन्न गइरहेका छन्? हाम्रा छोरीहरू किन वेश्यावृत्ति गर्न विदेश गइरहेका छन्? जान बाध्य पारिएको छ। यो ओपेननेस कारण छ। म तपाईलाई बताउन चाहन्छु, विचार विहीन भएर हामी आएका होइनौँ। यिनीहरूको भन्दा धेरै पुस्तक पढेका छौँ। तपाईको टुरिस्ट उम्मेदवारले, यहाँ तपाईको टुरिस्ट उम्मेदवारले जति अक्षर पढ्नु भएको छ, यो पुण्य प्रसाईले त्यति अक्षर लेखेको छ, किताब लेखेको छ, महाकाव्य होस् या हिस्ट्री त्यति लेखेको छ। म तपाईहरूलाई बताउन चाहन्छु। त्यसकारण हामीलाई, म गरिब हुनुको कारण, यो देश गरिब हुनुको कारण, यो देश शक्तिविहीन हुनुको कारण यो सब कुरा हामीलाई थाहा छ। ओपेननेसले के गर्यो? अलिकति सुन्ने धैर्य त राख्नुहोस्। ओपेननेस जब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध पछाडि अमेरिकासँग यति धेरै उत्पादन थियो, यति धेरै उत्पादन थियो, विश्वको 45% उत्पादन एक्लै अमेरिकाले गर्थ्यो। उसलाई बजार चाहिएको थियो, अमेरिकालाई बजार चाहिएको थियो। त्यसकारण उनले खुला अर्थनीति, खुला अर्थतन्त्र, ग्लोबलाइजेसनको नीति, यो ओपेननेसको नीति ल्यायो। किनभने उसलाई आफ्नो सामान तपाईलाई बेच्नु थियो, तपाईलाई बेच्नु थियो, हामीलाई उसका कार बेच्नु थियो, उसका घडी बेच्नु थियो, उसका उत्पादन हामीलाई बेच्नु थियो। अब गुलियो नारा नलाइकन बेच्न सकिँदैन, त्यहाँ पुग्न सकिँदैन। जब उसले, यो खुला अर्थतन्त्रले जब सामान संसारभरि बेच्यो, तर यो खुला अर्थतन्त्रले केही अरू देशहरू पनि अगाडि बढ्न थाले। यो अगाडि बढ्न थालेपछि उसका मात्र सामान किन्ने होइन, अरूले पनि उत्पादन गर्न थाले, हाम्रा पनि उद्योगहरू खुल्न थाले। अरू विकासोन्मुख कन्ट्री धेरैका उद्योगहरू खुले। त्यस पछाडि अमेरिकाले यो सूत्रले काम गरेन, सधैँ काम नगर्दो रहेछ भनेर एउटा नवउदारवादको नीति ल्यायो। नवउदारवाद याद गर्नुहोस्, नवउदारवादको नीति अन्तर्गत उनले प्राइभेटाइजेसनको कुरा ल्यायो। जम्मै कुराहरूलाई प्राइभेटीकरण गर्ने, प्राइभेटाइजेसन गर्ने र देशको सरकारले उद्योग धन्दा गर्नु हुँदैन, सरकारले पनि काहीँ उद्योग गर्ने हो भनेर उसले यहाँबाट केही मान्छेहरूलाई पढाउन बोलायो। नेपालबाट मात्र होइन, उसले संसारका देशहरूबाट, हाम्रा जस्ता विकासोन्मुख कन्ट्रीहरूबाट केही मानिसहरूलाई, उसैका मानिसहरूलाई पढ्नको लागि स्कलरसिप दियो संसारभरि। हामी खुसी भयौँ अमेरिकाले पढाइदियो भनेर। अनि त्यो पढेको मान्छे उताकै विचार लिएर आयो र यहाँ आएर भनौँ देशले उद्योग गर्ने होइन, देशले कल कारखाना चलाउने होइन। तब हाम्रा रामशरण महत जस्ता मानिसहरू यहाँ पढेर आए र उनीहरू अर्थमन्त्री बने। नेपालमा मात्र होइन, तपाईका अरू देशमा पनि यसै गरियो र ती पढेर आएकाहरूले यहाँ प्राइभेटाइजेसन भने र नेपालका सारा उद्योग धन्दा 250 उद्योगहरू बेचिन थाले। अहिले त्यहाँ देख्नुहुन्छ तपाईँ, त्यहाँ जानुहोस् एयरपोर्टमा, त्यहाँ ह्याङ्गरमा गएर हेर्नुहोस् कतिवटा प्लेन त्यत्तिकै थन्काएर राखेको छ। त्यो हाम्रा रगत पसिनाले जोडेको प्लेन हो, त्यो त्यत्तिकै आएको प्लेन होइन, यिनका बाउका वीरताले किनेको प्लेन होइन। त्यो हाम्रा रगत, हाम्रा पसिना, हाम्रा करबाट किनिएका प्लेन हुन्। ती प्लेनको हालत तपाईँ हेर्नुहोस्। 5000 रुपियाँको एउटा सानो बटु छैन भनेर यिनीहरूले प्लेन रोकेर राखेका छन्। मेलाम्ची हेर्नुहोस्, मेलाम्ची जम्मा 2 लाख रुपियाँले, जम्मा 2 लाख रुपियाँको कारणले मेलाम्चीमा दैनिक 38 लाख रुपियाँ यो देशलाई घाटा छ। तर तपाईँ र म पानी खान पाइरहेका छैनौँ। त्यसकारण यो प्राइभेटाइजेसनको कुरा ल्याएर जब उद्योग धन्दाहरू बेचिए, उद्योग धन्दा बेचिएपछि हामी के भयौँ? हाम्रा उद्योग बेचिएपछि यहाँ अरू उद्योग गर्नेहरूको आत्मविश्वास पनि गयो, कसैलाई उद्योग गर्ने हिम्मत आएन र हाम्रा छोरा सबै उद्योग बेचिएपछि हामी बेरोजगार भयौँ। हाम्रा छोराछोरीहरू विदेश जान थाले। अब हाम्रा छोराछोरीहरू
बेचेपछि, हाम्रा छोराछोरीलाई विदेशमा बेचेपछि त्यहाँबाट हाम्रा प्रधानमन्त्रीहरूलाई, हाम्रा सरकारहरूलाई, हाम्रा मन्त्रीहरूलाई कमिसन आउन थाल्यो। त्यही भएर हाम्रा प्रधानमन्त्रीहरू देवा फ्री में विदेश, देवा फ्री में फ्री भिसा, फ्री भिसा के मतलब देवा फ्री भनेर जुन भनिरहेका छन्, त्यही कमिसन, त्यही देशका नागरिक बेच्ने भन्दा बुद्धि यिनीहरूसँग केही छैन। त्यसकारण ग्लोबलाइजेसन हामी मान्दैनौँ। हामी एन्टी ग्लोबलाइजेसन, एन्टी ओपेननेस भन्छौँ। हामी खुला छाडा अर्थतन्त्र, यो विदेशबाट जे पनि सोरेर ल्याउने र हामीले अलिअलि कमाएका ती हाम्रा छोराछोरीहरूले विदेशमा गएर 80 लाख ती हाम्रा छोराछोरीहरू विदेशमा गएर यिनका टोयलेट सोरेर त्यो 45 डिग्रीमा पसिना बगाएर कमाएको त्यो रगत बगाएर दिनमा 5 वटा लास आउँछन् यहाँ, त्यसरी रगत पसिना बगाएर कमाएको त्यो पैसा यिनीहरू न्युजिल्यान्डको स्याउ किनेर सकिरहेका छन्। यहाँ हाम्रा सखुवाका काठहरू जङ्गलमा सडेर गएका छन्, मलेसियाका काठहरू किनेर हाम्रा पैसा सकिरहेका छन्। तपाईँ हेर्नुहोस्, यिनीहरूले बनाएको बाटो, यहाँ हाम्रा पैसाहरू बाटो बनाइदिएको छ। यति साना, यति नराम्रा र कुनै पनि बाटो नेपालमा एउटा पनि बाटो राम्रो छैन। अब 1 घण्टा लाग्ने ठाउँलाई हामी 5 घण्टा लगाएर पुग्छौँ। अब कति तेल खर्च हुन्छ, जबकि 1 घण्टामा पुगिन्थ्यो भने डबल भन्दा बढी तेल खर्च हुन्छ। र त्यो तेल किन्ने पैसा कहाँबाट गयो? त्यो हामीले, हाम्रा ती छोराछोरीहरूले रगत बगाएर पसिना बगाएर कमाएको त्यो पैसा यहाँ फरक तेलमा डढाएर बाटाहरू नराम्रो बनाएर, काठमाडौँका मात्र बाटो होइन, देशभरिका बाटाहरूको यो दुर्गतिको मुख्य कारण तेलबाट हाम्रो पैसा, हाम्रा केही कमाएका डलरहरू, विदेशी मुद्राहरू बाहिर लानको लागि हो। त्यसकारण यो देशमा जुन दिनसम्म हाम्रा छोराछोरीहरू विदेशमा गएर नोकरी गरेर अलिकति विदेशी मुद्राहरू ल्याउँछन्, त्यो बेलासम्म यो देशमा बाटा बन्दैनन्, यो देशमा केही पनि हुँदैन। यिनीहरूले किनेर खान छोड्दैनन्। एकपटक यो देशका युवाहरूले विदेश नगइकन यिनीहरूलाई यहाँ राजनीतिमा गर्छु म भनेर बसेर यिनीहरूका पदहरू खोसेर एउटा नयाँ सिस्टम सिर्जना गर्न अत्यन्त जरुरी छ। तपाईको यो के हुन्छ भने तपाईको घरमा एउटा बाबु छ र ऊ बाबुले एउटा छोरोलाई एउटा घरमा भाँडा माझ्न राख्छ, एउटै छोरीलाई अर्काको घरमा जुठो चुलो गर्न राखेको हुन्छ, अर्को छोरोलाई अर्को ठाउँमा नोकरीमा राख्छ, 4-5 जना छोरालाई 4-5 तिर नोकर बनाएर राखेर ऊ चाहिँ राति जाड खान्छ अनि गाडी चढ्छ अनि ठुलो घर बनाउँछ भने त्यो बाबुको इज्जत हुन्छ? त्यो जड्या बाबुको इज्जत हुन्छ? हुँदैन। यो देशको प्रधानमन्त्री त्यही जड्या बाबु जस्तै हो, जसले आफ्ना छोराछोरीहरू बेचेको छ, जसले आफ्ना छोराछोरीहरूलाई अर्काकोमा नोकर बनाएर यहाँ मोज उडाएको छ, आफ्नो लागि जोडेको छ। मलाई शेरबहादुर देउवाको विरोध गर्न मन छैन, तर शेरबहादुर देउवा काठमाडौँ आउँदा एउटा बाख्रो बेचेर तिनका बाउले काठमाडौँ पठाएको त्यो सम्पत्ति कहाँबाट आयो? हामीले प्रश्न गर्नु पर्दैन? प्रश्न गर्ने हिम्मत गर्नुस्। यहाँ एउटा बाटो बनाइरहेको हुन्छ, यहाँ खाल्डो खन्छ, हामी सबै वरिपरिका मान्छेहरू त्यो खाल्डो खनेको, यो किन खनेको, यो कहिले बनाउँछस् भनेर कोही सोध्दैनौ। त्यो नसोधेको कारणले के हुन्छ? त्यो बाटो खनेको समस्याले तपाईको त्यो धुलो तपाईँ पुरा यो प्लानिङ भरि धुलो फैलिन्छ। तपाईको घर घरमा धुलो छिर्ने मात्र होइन, त्यहाँबाट निस्किएका गिट्टीहरू ढलभित्र छिर्छन् र ढलमा गिट्टी बग्दैन। बिस्तारै त्यो ढल के हुन्छ? उम्लिन थाल्छ। 1 वर्ष 2 वर्ष पछाडि यही प्लानिङका सबै ढलहरू उम्लिन थाल्छन् अनि फेरि यही हालत हुन्छ। तपाईको जुन अहिले न्यू प्लाजामा हुने गर्छ, बाग बजारमा हुने गर्छ। त्यसकारण तपाईँ सचेत हुनुहोस्, प्रश्न गर्नुहोस्। कुनैले बाटो खन्दैछ, किन खन्दैछ? कति दिनमा बनाउँछस्? प्रश्न गर्नुहोस्। वाडालाई ल्याउनुहोस्,
यति दिनमा बन्छ कि बन्दैन? बनेन भने कोठालो समाउनुहोस्। तपाईँ समाउन सक्नुहुन्न। तपाईँ डराउनु भयो होला, पुण्य प्रसाई डराउँदैन। यो सांसद बनिसकेपछि तपाईँका एक एक वार्ड अध्यक्ष, तपाईँका एक एक ठेकेदारलाई घिसारेर यहाँ लाएर काम गराउँछ। कुनै बाटा ठिक ढङ्गले बनेका छैनन् भने त्यसलाई त्यसको कठालो समाएर गराउन सक्छ पुण्य प्रसाईले। यहाँ मात्र सक्दैन, एउटा ठुटे ठेकेदारलाई त जसले पनि कठालो समाउन सक्ला भन्नु होला। तर म सांसद भएर गइसकेपछि यहाँ मात्र होइन, कुनै विदेशीसँग सन्धि सम्झौताहरू गरे, गलत सन्धि सम्झौता, एमसीसी, नागरिक विधेयक भनेको के हो? देश बेचेर पैसा खाएको, देश बेचेको हो नागरिकता बेच्नु भनेको। देश बेच्नलाई तपाईँ सदनमा तपाईँले सांसद बनाएर पठाउनु भएको हो। ठुला पार्टीलाई तपाईँले भोट दिनुभयो, कसले गरे हेर्नुहोस् एकपटक। एमसीसी पास गर्ने बेलामा को थिए? तपाईँले तिनीहरूलाई चिन्नु भएन होला। म चिनाउँछु, हो समय कम छ, तर म तपाईँलाई भन्छु, यहाँ ठेकेदारलाई वार्ड अध्यक्षलाई कठालो समातेर यहाँ काम गराउन सक्छु भने पुण्य प्रसाईले त्यो अखाडामा, त्यो सदनमा गएर प्रधानमन्त्री, अर्थमन्त्री र त्यहाँका कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता गर्नेलाई त्यही कठालो समाउँछ र तपाईँलाई देखाउँछ यो गद्दार हो, यो राष्ट्रघाती हो, यो देशद्रोही हो, यो देश बेच्दैछ, देशको सिमाना बेच्दैछ, सदनमा तपाईँको मतको दुरुपयोग गर्दैछ। म तपाईँ त्यसलाई त्यही ठाउँमा समाएर तपाईँको अगाडि देखाइदिन सक्छु। यो ल्याकत राख्छ तपाईँको यो सांसदले जुन तपाईँ बनाउँदै हुनुहुन्छ। म तपाईँलाई विश्वास दिलाउँछु, म तपाईँको विश्वास तोड्ने एउटा पनि काम गर्नेवाला छैन। शक्तिमा बदलेर म यो शक्तिलाई एउटा सृजनशील काममा रूपान्तरित गर्छु। म विश्वास दिलाउँछु। म यसै आवेगमा बोलेको होइन, यो भित्र मैले भनिरहेको छु। यहाँ ज्वालामुखी छ, म पनि एउटा सम्पन्न मान्छे हो, पुण्य प्रसाई। दुःख गरेर, घोटेर, सङ्घर्ष गरेर यसले आफ्नो लागि सबै कुरा जोडेको छ। यो एसीको गाडीमा हिँड्छ, एसीको अफिसमा बस्छ, एसीकै कोठामा सुत्छ, तर यो विदेश घुमिकन खान पनि सक्छ। यति छ योसँग। तर मैले देखेँ जुन बेला मैले 25-30 कन्ट्रीहरू घुमिरहँदाखेरि जब मेरो पासपोर्ट मैले इमिग्रेसनमा त्यहाँको हाकिमको अगाडि राखेँ, मेरो आँखा र त्यसको आँखा जुधिरहँदाखेरि त्यसको अगाडि मेरो कुनै मूल्य थिएन। मेरो पैसा त्यसलाई मतलब हुँदैन, मेरो देश मतलब हुँदो रहेछ। नेपाल एउटा भ्रष्ट, गरिब, कङ्गाल देश हो भनेर त्यसले मलाई हेप्दो रहेछ। यही हालत तपाईँको चौधरीको पनि छ। तपाईको विनोद चौधरीको कुनै इज्जत छैन इमिग्रेसनमा। विनोद चौधरीलाई कुनैले चिन्दैन, अमेरिकाको इमिग्रेसनमा चिन्दैन, युरोपको इमिग्रेसनमा चिन्दैन। त्यहाँ विनोद चौधरी जे हो, त्यहाँ पुण्य प्रसाई त्यही हो, त्यहाँ तपाईँ पनि त्यही हो। इज्जत छैन है साथी हो, इज्जत छैन मेरा देशवासी हो, यो देशका वीर नेपाली हो। इज्जत छैन विश्वमा नेपालीको। एउटा भ्रष्ट देश भनेर, एउटा खराब देश भनेर, र भ्रष्टहरूको देश, एउटा हत्याराहरूको देश, यो यस्तो खराब देशमा हाम्रो चित्रण छ, यो बुझ्न जरुरी छ। यदि यो स्वाभिमान फेरि उठाउने हो भने, यो स्वाभिमान एकपल्ट उठाउन चाहनुहुन्छ भने तपाईँ धनी भएर, तपाईँले राम्रा लुगा लाएर, मैले राम्रा लुगा लाएर मात्र हुँदैन। यो देशका ती भोका जनताहरू, ती सबको पेट भरिनुपर्छ, तिनीहरूले इज्जत पाउनुपर्छ। ती खुट्टामा चप्पल नभएका जनताहरूलाई चप्पल हुनुपर्छ। सीतामल खान नपाएर मरिरहेकाहरूलाई बचाउन सक्ने तपाईँसँग स्वास्थ्यको सिस्टम हुनुपर्छ। र यो सिस्टम हामी बनाउनको लागि सङ्घर्ष गरिरहेका छौँ। एउटा कट्टर इमान्दार मान्छेको खाँचो छ देशमा। धेरै मान्छे इमान्दारहरू छन् यो देशमा, तर इमान्दार मान्छेहरू चुप लागेर बसिरहनु भएको छ। यो देशका इमान्दार मानिसहरू हो, यो देशका देशप्रति चिन्ता गर्ने राष्ट्रवादी आत्माहरू हो। एकपटक तपाईँ उठ्नुहोस्। यसपालि तपाईँको एक भोटले आमूल परिवर्तन हुनेवाला छ। हामी
प्रचण्डहरूको जस्तो जङ्गलमा लुकेर हत्या गर्न सक्दैनौँ, मान्छे मार्न सक्दैनौँ। त्यसकारण एकपटक तपाईँ आफ्नो भोटको शक्ति देखाउनुहोस्। यो जादु हुनेवाला छ, यो जादु हुनेवाला छ। एकपटक शक्ति प्रदर्शन गर्नुहोस्। अहिले तपाईँ मालिक हो, अहिले तपाईँ मालिक हो, तर भोलि तपाईँले गलत मान्छेलाई भोट हाल्नुभयो भने तपाईँ नोकर र त्यो मालिक हुन्छ। तर हामीलाई भोट हाल्नुभयो भने तपाईँ सधैँ मालिकको मालिक रहनुहुन्छ। मालिकले आफ्नो अधिकार प्रयोग गर्न जान्नुपर्छ, मालिकले आफ्नो अधिकार प्रयोग गर्न जान्नुपर्छ। जनता जनार्दन हो, जनता मालिक हो, मालिकले आफ्नो अधिकार प्रयोग गर्न सक्नुपर्छ। हवस्, धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद छ। यो उत्साहप्रद हौसलाप्रद यो स्वाभिमानी आवाजको लागि तपाईँहरूले जुन मलाई उत्साहित गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्ना साथीहरूलाई, आफ्ना छिमेकीहरूलाई, आफ्ना आफन्तहरूलाई र विदेशमा भएका तपाईँ 80 लाख युवाहरू जो विदेशमा हुनुहुन्छ, सबैले नेपालमा एकपटक आमा चुनाव चिन्हमा पुण्य प्रसाईलाई भोट हाल्नको लागि अनुरोध गरिदिनुहोस्। आमा पाखहरू जति छन् यो देशमा सबैलाई जिताउनुहोस् अनि हेर्नुहोस् कसरी एउटा इमानदार सरकार बन्छ। हामी केवल एउटा व्यक्ति होइनौँ, हामी स्वतन्त्रहरूको समूह हौँ। यो स्वतन्त्र राजनैतिक शक्ति छ हामीसँग। यसले दोस्रो मात्र पार्टी बन्यो भने पनि दोस्रो शक्ति बन्यो भने यसैले सरकार बनाउँछ। हामीले सरकार बनायौँ भने अनि हामी के गर्छौँ? भ्रष्टहरूको तपाईँले तमासा देख्नुहुन्छ देशमा। हामी सयौँ भ्रष्टहरूलाई एउटा नागरिक आयोग बनाएर यो दलाल राजनीतिबाट होइन, बाहिरबाट तपाईँहरू जस्ता मानिसहरूबाट स्वतन्त्र रूपमा निर्वाचित गरेर हामी एउटा नागरिक आयोग बनाउँछौँ र त्यो नागरिक आयोगले प्रधानमन्त्रीलाई कठालो समातेर त्यसको भ्रष्टाचारको हिसाब किताब गर्न सक्छ। यो हतियार जस्तो नोकर होइन, तिनै दलाल नेताहरूको नोकर होइन। नोकरले मालिकलाई कारबाही गर्न सक्दैन। हामी यस्तो नागरिक आयोग बनाउँछौँ जसले हरेक भ्रष्टहरूलाई कारबाही गर्न सक्छ। यो देशबाट भ्रष्टहरूलाई खरानी नबनाइकन, यो देशबाट भ्रष्टाचारलाई खरानी नबनाइकन यो देश बन्नेवाला छैन। लुट्न अब दिँदैन, लुट्न दिनेवाला छैन। पुण्य प्रसाईले लुटेराहरूलाई खोजी निकाल्नुपर्छ र यो तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट गर्नुपर्छ। सम्भव छ। कुनै पनि कुरा दुनियाँमा असम्भव छैन। यो दुनियाँमा असम्भव केही पनि छैन। एउटा मान्छेले आँट्यो भने जेसुकै गर्न सक्छ। त्यसकारण आँट्नुहोस्, हिँड्नुहोस्, हिँडिरहनुहोस्। एक दिन लक्ष्यमा पुगिन्छ, एक दिन सपना साकार हुन्छ, एक दिन हामी सफल हुन्छौँ, एक दिन यो देश फेरि समृद्ध बन्छ, नेपाल फेरि एक दिन शक्तिशाली बन्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म तपाईँको विश्वास लिएर जान चाहन्छु। त्यसकारण यो विश्वास कायम राखौँ। यो विश्वास मलाई दिनुहोस्, म तपाईँलाई विश्वास गर्छु, मलाई विश्वास दिनुहोस्। यो विश्वास एकपटक हामी शक्तिमा बदलौँ र भोट चेन्ज गरौँ यसपटक। हवस्, सबैमा हार्दिक नमन, नमस्कार।